हेलो साथीहरू, नमस्ते तपाईँहरूलाई र तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला र सोच्नुहुँदैछ होला कि साडी लगाएर फेरि आज कुन चाहिँ भिडियो बनाएर हाल्नु थाल्यो फेरि उसले भनेर सोच्दै होला र म तपाईँहरूलाई चाहिँ म साडी लगाएको आउने रिजन पनि तपाईँहरूलाई भन्छु कि मैले चाहिँ पहिला फर्स्ट रिल्स भिडियो सुट गरेँ, 2-3वटा रिल्स भिडियो सुट गरेर चाहिँ फेरि मेरो चाहिँ के थियो भनेपछि चाहिँ कि मलाई चाहिँ थियो एउटा तपाईँहरूसँग कुरा सेयर गर्नु कि त्यो कुरा के हो भनेपछि चाहिँ आउनुहोस् साथीहरू, यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला है। र मेरो भिडियोलाई चाहिँ तपाईँहरूले जसले माया गर्नुहुन्छ त्यसले चाहिँ मेरो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब जे पनि आउँछ अब त्यो गरिदिनुहोस् र मेरो यो पेजलाई चाहिँ तपाईँहरू अगाडि बढाइदिनु। फेसबुक पेजलाई नाम चाहिँ हो मेरो रिमा थापा 01 र मेरो चाहिँ इन्स्टाग्राममा छ रिमा थापा र युट्युबमा पनि छ रिमा थापा 01 र तपाईँहरूलाई चाहिँ थाहा छ कि म के भन्छ फिलहालै अब भिडियोहरू तपाईँहरूसँग त्यस्तोहरू भिडियो जे पनि होस्, कमेडी भिडियो होस् चाहे के अरे नर्मल भिडियो होस्, जे पनि होस् सानोतिनो तपाईँहरूसँग म सेयर गर्छु हो। र तपाईँहरूलाई म माया पनि बाँड्छु, कमेडी भिडियो पनि उयो गर्छु, पोस्ट गरेर तपाईँहरूलाई अब हँसाउनेहरू कोसिस गर्छु र मसँग जति पनि हुन्छ जे पनि हुन्छ म तपाईँहरूसँग सेयर गर्छु होइन। र मेन रिजन चाहिँ के हो भनेपछि चाहिँ मेरो चाहिँ तपाईँहरूलाई थाहा छ कि जसले अब फेसबुकमा अब अहिले धेरैले फेसबुकहरू बनाउँदैछ होइन, फेसबुकमा भिडियोहरू बनाउँदैछ, विकली च्यालेन्जहरू आउँदैछ कि त्यसमा चाहिँ विकली च्यालेन्जमा चाहिँ मेरो के छ भने चाहिँ के टास्क आएको छ भनेपछि चाहिँ मलाई चाहिँ एउटा प्रमोसन भिडियो सुट गरेर चाहिँ हाल्नु भनेर चाहिँ मलाई भनिरहेको छ हो। र मलाई पनि त्यति चाहिँ थाहा छैन साथीहरू कि प्रमोसन भिडियोमा चाहिँ अब मैले तपाईँहरूलाई के चाहिँ भन्नु होला होइन, किनकि अब म फिलहालै चलाउनेवाला हो, त्यस्तो साह्रो अब म एक्टिभ पनि छुइनँ अब फेसबुकमा त्यति साह्रो तपाईँहरूलाई चाहिँ म त्यति साह्रो भिडियोहरू पनि म राम्रो पनि म कन्टेन्ट हाल्नु सकेको छुइनँ हो। जस्तो मलाई आउँछ, जस्तो अब नर्मल डेली लाइफमा चल्दैछ अब त्यही त्यताउति तानतुन गरेर तपाईँहरूसँग म हाल्छु हो। र मेरो पेजलाई चाहिँ तपाईँहरू जसलाई चाहिँ राम्रो लाग्छ मेरो पेजलाई चाहिँ फेसबुक पेजलाई चाहिँ अब अगाडि बढाइदिनुहोस्। जति पनि अब सो यर सपोर्ट आउँछ भिडियोमा त्यसमा स्टार दिनुहोस्, माया दिनुहोस्, जबरजस्ती होइन साथीहरू होइन। अगर राम्रो लाग्छ भने तपाईँले दिनुहोस्, अब राम्रो लाग्दैन भने चाहिँ तपाईँले स्किप गर्न सक्नुहुन्छ, त्यस्तो चाहिँ होइन, फोर्सफुली होइन। किनकि अब राम्रो लाग्नेले त अब म भन्न सक्छु कि अब म नभने पनि उसले राम्रो लाग्नेहरूले चाहिँ दिइहाल्छ होइन, नराम्रो लाग्नेहरूलाई पनि अब म कसरी भन्नु कि अब दे है मेरो उयसमा भनेर चाहिँ भन्न सक्दिनँ। त्यही भएर चाहिँ अगाडि अब जस्तो पनि अब विकली च्यालेन्जहरू आउँदैछ त्यो टास्कलाई मैले पुरा गर्न सकोस्, मेरो एकाउन्ट इङ्गेज होस्, राम्रो होस्, ग्रोथ होस् र तपाईँलाई सबैले अब आफ्नो उयसमा फेसबुकमा अब विकली च्यालेन्जहरू आउँदैछ त्यो सबैले पुरा गर्दैछ। मेरो चाहिँ अब मेन चाहिँ त्यही हो, म त्यो अस्तिदेखि पनि आएर चाहिँ अब होइन लेफ्ट हुनुको लागि 3 days भनेर आइरहेको थिएँ र मैले सोचिरहेको थिएँ कि म यो भिडियो चाहिँ बनाउँछु भनेर। तर ठिक्कै सोचेँ आज ठिक्कै भिडियोको लागि पनि म रेडी भइरहेको थिएँ। अन्त फेरि सोचेँ कि जस्तो त्यस्तो जानी नतानी भए पनि मैले तपाईँहरूसँग क्यामेरामा आएर बोल्छु भन्छु साथीहरू। अगर राम्रो बोलेको छु भने चाहिँ माया दिनु, नराम्रो अगर मैले उल्टापल्टा केही बोलेको छु या फिर बोल्नु जानिनँ भने चाहिँ मलाई भन्नुहोस् है साथीहरू कि कस्तो चाहिँ बोल्दैछ उसले भनेर चाहिँ हो। अन्त के अरे मलाई चाहिँ मेन चाहिँ टप चाहिँ आजकल यो फेसबुकमा चाहिँ के लाग्छ भने चाहिँ विकली च्यालेन्ज यस्तो आइदिन्छ कि 3टा त मैले पुरा गरिसकेको छु होइन। अब लेभल 3मा होला जस्तो, सायद लेभल 3मा चाहिँ पुगेको छु। अरू चाहिँ मलाई ठिकै लाग्यो, अब आस्ते हेर्नु अब के आउँदैछ होइन। अब प्रमोसन भिडियो भन्दैछ, प्रमोसन भिडियोमा पनि अब यही होला, अब मलाई पनि त्यति साह्रो थाहा छैन साथीहरू कि अब भिडियोलाई आफ्नो एकाउन्टलाई चाहिँ अब माया गर्नु, लाइक गरिदिनु, सेयर गरिदिनु र सपोर्टमा पनि अब सब्सक्रिप्सन हो कि अब सब्सक्राइब यो सबहरू चाहिँ म त आउँछ सबै कुरा हेर्छु म सेटिङमा। त त्यति साह्रो मैले अहिलेसम्म केही सेटअप गरेको छुइनँ हो। अन्त सब्सक्राइब पनि गरिदिनु होइन। मलाई पनि त्यति साह्रो थाहा छैन र अगर आएको छ भने चाहिँ अब जसलाई राम्रो लाग्छ, जसले अब मलाई राम्रो सोच्छ, जसलाई अब राम्रो लाग्छ मेरो भिडियो त्यसले मलाई लाइक दिनुहोस् र मेरो अगाडि पेजलाई पनि उयो बढाइदिनुहोस् र सब्सक्राइब हुन्छ कि जे पनि हुन्छ मलाई गरिदिनुहोस् साथीहरू। र जाने नजाने पनि मैले चाहिँ तपाईँहरूसँग भिडियो बनाउँदैछु, त्यसको लागि चाहिँ तपाईँहरू यो भिडियो लास्ट तक हेरिदिनुहोस् साथीहरू। र
जसले पनि अब जे फेसबुकमा अहिले जसले पनि भिडियोहरू बनाउँदैछ होइन, अब राम्रो बनाउँछ राम्रो, किनकि अहिले धेरैजना अहिले अगाडि बढ्दैछ यो फेसबुकबाट युट्युबबाट, के अरे धेरैजना राम्रो प्लेटफर्ममा जाँदैछ, राम्रो राम्रो कन्टेन्टहरू हालेर राम्रो प्लेटफर्ममा जाँदैछ, अगाडि बढ्दैछ होइन। सबैजना अगाडि बढोस्, त्यो बढेकै राम्रो हो, किनकि भनेपछि अहिले अहिले यही त हो मेन होइन। घरमा चलो घर पनि हेराइ भयो, नानीलाई पनि, नानी बालबच्चालाई पनि हेराइ भयो, घर पनि सम्हाल्यो र आफू अलिकति भए पनि आफू अलिकति अगाडि पनि बढ्नु पायो कि यही हो प्लेटफर्म, किनकि बाहिर जानु परेन, के अरे बाहिर काम गर्नु परेन। हुन त यसको यो भिडियोमा पनि मेहनत छ साथीहरू, यस्तो होइन कि मेहनत छैन होइन, मेहनत छ। मेहनत गरेन भने त फल त कहाँबाट पाउँछ। तर त्यही हो कि अब जस्तो कि अब हामी बाहिर गएर बाहिर काम गर्छ, कमाउँछ, अब जस्तो कि अरूको अब पार्लर भयो, जे पनि भयो यस्तोहरू, अरूको घरतिर गएर काम गर्नु या फिर पार्लर गर्नु, जे पनि हो त्यस्तोहरू चाहिँ गर्नु पर्दैन। यसमै अब तपाईँले राम्रो कन्टेन्ट हालेपछि, तपाईँको भिडियो भाइरल भएपछि, अब तपाईँले राम्रो राम्रो जग्गामा गएर अब तपाईँको भिडियोहरू अब तपाईँले राम्रो कन्टेन्टहरू दिएर तपाईँको भिडियो राम्रो भाइरल भयो भने त अब कति राम्रो हो तपाईँहरूको लागि नै होइन। तपाईँहरूको यो भिडियो राम्रो हुन्छ, तपाईँ फेमस हुनुहुन्छ, यसबाट आस्ते आस्ते तपाईँहरूले पैसा पनि कमाउनुहुन्छ। र पैसा कमाउनु त मेरो त थाहा छैन, मेरो त दूरको बात होला पैसा कमाउने, किनकि मेरो त अहिले त्यति साह्रो भ्युजहरू पनि आउँदैन, त्यति साह्रो लाइक पनि आउँदैन। किनकि पहिला चाहिँ टिकटकमा चाहिँ राम्रो भिडियोहरू हुन्थ्यो, अब राम्रो यो कमेडी भिडियोहरू राम्रो लाइकहरू आउँथ्यो, इन्स्टाग्राममा पनि राम्रै चलिरहेको थियो, राम्रै फलोवर्स बढिरहेको थियो। मैले नै गल्ती गरेँ नि बिचमा, मैले गल्ती गरेर मेरो चाहिँ इन्स्टाग्रामको यो मैले भिडियोहरू बनाउनु थालेँ। फेरि भिडियोहरू बनाएको पनि के हुन्छ भने मैले कति डिलिट गरिदिएँ क्या, पहिलाको भिडियोहरू थुप्रो भएर मैले डिलिट गरेँ हो। अन्त युट्युबमा पनि मैले डिलिट गरेँ, त्यही भएर चाहिँ मलाई पनि एकाउन्ट अलिक यो यताउति भएको जस्तो लाग्दैछ, के एकाउन्ट अलिक फलोवर्स आएर पनि नबढेको जस्तो लाग्दैछ हो। चलो त्यो त भइहाल्छ, आस्ते आस्ते आफूले राम्रो भिडियोहरू हाल्नु थालेपछि चाहिँ अब सायद ठिक हुन्छ होला। अगर ठिक भएन भने चाहिँ अब मलाई पनि अब यो चाहिँ नयाँ फेसबुक पेज चाहिँ नयाँ खोल्नुपर्छ होला जस्तो भइरहेछ हो। फेसबुकको नयाँ मतलब नयाँ आइडी चाहिँ बनाउनुपर्छ होला। र साथीहरू म प्रमोसन भिडियोमा चाहिँ अब तपाईँहरूले चाहिँ यही होला नि कि अब मेरो भिडियोलाई हेरिदिनुहोस् र साथीहरू धेरै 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 माया दिनु र हमेसा तपाईँहरूलाई अगर मेरो भिडियो राम्रो लाग्छ भने हमेसा तपाईँहरू साथ दिनु। र मेरो चाहिँ भिडियो चाहिँ यति नै हो आजको लागि। तपाईँलाई धन्यवाद, बाई।